आजको हाम्रो यात्रा चाहिँ रहेको छ कि बरा क्षेत्रसम्मको। यो चाहिँ आज किन जाँदैछौँ र के भन्ने चाहिँ तपाईँहरूले भरै देख्न सक्नुहुन्छ। मेरो छोटो मिनी ब्लगमा स्वागत गरिसकेको छु। मेरो छेउमा चाहिँ भेना हुनुहुन्छ, अनि छोरी अङ्कल अनि दिदीहरू अगाडि, अनि तुम्बा हुनुहुन्छ। हामी चाहिँ आज पूजा गर्न लागेको है साथी हो। 2082 को सबै दशहरा जाओस् भनेर हामी आज चाहिँ बरा क्षेत्रतर्फ लागेको, अनि हामी पुगिसक्यौँ बरा क्षेत्रको प्रवेशद्वार गेटमा। तपाईँहरूले देख्न सक्नुहुन्छ। अनि यो चाहिँ म चाहिँ हिँडिराखेको छु साथी हो। अनि यो झोलामा चाहिँ पोकापोकीमा चाहिँ मैले पूजा गर्ने सामान बोकेको छु घरदेखि लगेको। अनि यो चाहिँ विशेष हाम्रो आजको यात्रा गरेको गाडी हामीले दमकबाट रिजर्भ ल्याएको बरा क्षेत्रसम्मको। तपाईँहरूले मेरो आजको छोटो मिनी ब्लगमा हजुरहरूलाई वेलकम गरिसकेको छु। यो चाहिँ भाइले बताउँदै हुनुहुन्छ। यो चाहिँ मलाई एडिट गरेर हाल्नु मन थिएन, तर पनि अब धेरैजना भइसकेपछि कसले के कसले कसो भन्नुहुन्छ, एडिट त गर्नै पर्यो साथी हो। यी भाइले बताउँदै हुनुहुन्छ। अनि यो चाहिँ हामीलाई एकदम यसरी गर्नुपर्छ, यसरी गर्नुपर्छ। यहाँ पुगेपछि यहाँ म नक्कलीको चाहिँ मेरो चाहिँ थोरै भिडियो आइसक्यो। यहाँ अलिकति के गर्नु, रमाइलो त गर्नै पर्यो साथी हो, इन्जोय गर्नु पर्यो यो चाहिँ। अनि यहाँको नाउँ चाहिँ डुङ्गा चाहिँ यस्तो हुँदो रहेछ है। म चाहिँ दोस्रो पटक हो यो मेरो यहाँ बरा क्षेत्रको यात्रा, त्यसैले म पहिला चढिसकेको हो। अनि यो चाहिँ हाम्रो फर्किने क्रममा अङ्कल र दाइ चाहिँ गफगाफ अनि यस्तो छ है साथी हो। कतिपय त आएर दर्शन गर्नुभएको होला, कतिपयले गर्नुभएको छैन होला, तर विशेष यहाँ आएर दर्शन गर्नुलाई सी यो बाबा।